देउवाजी 5 पटक प्रधानमन्त्री हुनुभयो। कति प्रधानमन्त्री हुनुभयो भन्दाखेरि एक कार्यकाल पनि प्रधानमन्त्री हुन पाउनु भएको छैन। एक कार्यकाल भने त 5 वर्ष होला नि। Hardik IVF and Fertility Center, where miracles come to life. बोल्ने क्रममा आदरणीय पुरुषोत्तमजीले एउटा प्रसङ्गको चर्चा गर्नुभयो, तीबाट थाल्न चाहन्छु। उहाँले भन्नुभयो जे चिज छैन त्यसैमा विमर्श हुन्छ भन्नुभयो। म त्यसलाई अलिकति सच्याउन चाहन्छु। जे चिज सम्भव छ त्यही कुराको खोजी हुन्छ र विमर्श हुन्छ। सम्भव नहुने कुराको खोजी हुँदैन, विमर्श पनि हुँदैन। त्यस अर्थमा राजनीतिमा नैतिकता, निष्ठा सम्भव छ, विमर्श गर्नुपर्दछ। मानिस कहिले पनि नहुने कुराका पछाडि लाग्दैन। जे सम्भव छ, उचित छ, त्यही कुराका लागि मानिसले पहल गर्दछ। त्यस अर्थमा हामी विमर्श यस कारणले गर्दछौँ कि त्यो कुरा सम्भव छ र हामी सम्भव बनाउँदछौँ भन्ने विश्वासमै विमर्श गर्दछौँ। कोही सफल हुन्छ, कोही सफल हुँदैन, त्यो बेग्लै विषय हो। तर प्रयत्न गर्नेहरूले विश्वासको जगमै प्रयत्न गर्दछन् र सफल हुँदछन्। असम्भव छ भनेर प्रयत्न गर्नेहरू कहिले पनि सफल हुँदैन। सम्भव छ भनेर प्रयत्न गर्नेहरू नै सफल हुन्छन्। त्यस अर्थमा राजनीतिका चुनौतीहरूलाई समाधान गर्न सकिन्छ सकिँदैन भन्दाखेरि समाधान गर्न सकिन्छ, गर्नुपर्दछ। र स्वाभाविक रूपमा विगतमा जसले राम्रा कामहरू गरे उनीहरूबाट सिक्नुपर्दछ, अनुसरण गर्नुपर्दछ र समाजलाई सही दिशा दिने प्रयत्न गर्नुपर्दछ। मलाई लाग्दछ स्कुल अफ डेमोक्रेसीको उद्देश्य पनि त्यही होला भन्ने म ठान्दछु। असम्भव कुराका पछाडि कोही लाग्दैन, लाग्नु पनि हुँदैन। अर्को सन्दर्भ चाहिँ नेपालको राजनीतिमा चाहिँ अब पछिल्लो समय एक प्रकारले पुराना पार्टी, पुरानो नेतृत्व अब काम लाग्दैन भन्ने खालको एक प्रकारको भाष्य निर्माण गर्न खोजिएको देख्छु म चाहिँ। कसले निर्माण गर्न खोज्दैछ भने जुन पार्टीहरूको न उद्देश्य छ, न गन्तव्य छ, न चाहिँ सैद्धान्तिक आधार छ, केही छैन। तर उनीहरू के भन्दैछन् त भन्दाखेरि काम लाग्दैन। तर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि राजनीतिक दलहरू कहिले पनि पुराना हुँदैनन्। इतिहास हुन सक्दछ, तर उनीहरू सदैव जीवन्त हुन्छन् किनकि उनीहरू आफ्ना नीतिहरूलाई सदैव अद्यावधि गरिरहन्छन्। त्यस अर्थमा राजनीतिक दलहरू नीतिका हिसाबले, कार्यक्रमका हिसाबले कहिले पनि पुराना हुँदैनन्। यो सत्यलाई हामीले बुझ्न सक्नुपर्दछ। युरोप, अमेरिका जस्ता मुलुकका राजनीतिक दलहरू सयौं वर्ष काम गरेका राजनीतिक दलहरू आज पनि उत्तिकै जीवन्त हुने, नेपालमा लोकतान्त्रिक अभ्यास गर्न नपाएका राजनीतिक दलहरू चाहिँ वास्तविक अर्थमा भन्नु छ नेपालमा लोकतन्त्रको अभ्यास कति भयो? 15-16 वर्ष मात्रै नेपालका राजनीतिक दलहरूले वास्तविक रूपमा आफ्नो नेतृत्वको अभ्यास गर्न पाएका छन्। उनीहरू चाहिँ असान्तरिक भए मान्न सकिन्छ? मान्न सकिँदैन। मैले त के भन्ने गर्दछु भनेर भन्दाखेरि 7 साललाई आधार बनाएर हिँड्ने पनि 7 देखि 15 सम्म त राजाको शासनै हो। प्रधानमन्त्री फेरिए पनि त्यो लोकतन्त्र होइन। दलहरूले गतिविधि गर्न पाए होलान् तर शासन गर्न पाएनन्। 46 साल पछाडिको कुराकानी गर्नुहुन्छ भने 52 सम्मको अवधि त उनीहरूले आफ्नो ढङ्गले शासन गर्ने मौका पाए होलान्। 52 पछाडि त हामी शस्त्र द्वन्द्वको यत्रो जन्जालमा पर्यौँ कि नेपालका लोकतान्त्रिक पार्टीहरू ग्रामीण क्षेत्रमा चाहिँ प्रवेश गर्न सक्ने स्थिति नै रहेन। 80% भूभाग माओवादी नियन्त्रणमा भन्ने समयबाट गुज्रेको समयमा लोकतन्त्र कसरी फस्टाउँछ भन्नु त? सहर बजारमा राजाको शासन, ग्रामीण क्षेत्रमा माओवादीको शासन, भित्र लोकतन्त्र फस्टाउँछ? त्यो पनि हामीले बेहोर्यौँ। त्यसपछि हामी शान्ति प्रक्रियाको नेतृत्व गर्यौँ 12 बुँदे सहमतिको जगमा। नेपालका राजनीतिक दलहरूले त्यति ठुलो शस्त्र विद्रोहलाई शान्तिमा बदल्ने कुरामा जुन प्रकारको भूमिका खेले असाधारण योगदान हो, गर्व गर्नुपर्दछ। सबै नालायक काम नलाग्ने भन्ने कुरा हुन्छ?
दुनियाँमा यस प्रकारका विद्रोहहरूलाई यस ढङ्गले शान्ति प्रक्रियामा बदल्ने सामर्थ्य अरू देशहरूले प्राप्त गर्न सकेका छैन, हामीले गरेका छौँ। त्यो कामको नेतृत्व गर्ने राजनीतिक दलहरू नेपालमा अयोग्य र नालायक हुन सक्दछन्। यसरी पनि हामी नेपालको राजनीतिलाई विश्लेषण नगरौँ। कहिलेकाहीँ नेपाली काङ्ग्रेसभित्रै बहस चल्या सुन्दछु म, उदेक लाग्दछ। नेपाली काङ्ग्रेसकै एकजना महामन्त्रीले भने सुने, शेरबहादुर दाई कति पटक प्रधानमन्त्री हुने, अब अरूकोलाई दिनुपर्दछ। यो प्रधानमन्त्री भन्ने कुरा पालोको कुरा हो र विश्वासको कुरा हो। पार्टीको विश्वास र कार्यकर्ताको विश्वासको जगमा प्रधानमन्त्रीको नेतृत्व प्राप्त हुन्छ। यति कुरा त लोकतन्त्रमा बुझ्नु पर्यो नि। यो आलो पालोको कुरा हो र। अर्को कुरा म तपाईहरुलाई बताउन चाहन्छु, आदरणीय देउबाजी 5 पटक प्रधानमन्त्री हुनुभयो। कति प्रधानमन्त्री हुनुभयो भन्दाखेरि एक कार्यकाल पनि प्रधानमन्त्री हुन पाउनु भएको छैन। एक कार्यकाल भने त 5 वर्ष होला नि। अर्थात् नेपालको राजनीतिको कमजोरीको दण्ड चाहिँ देउबाजीले बेहोर्नु पर्ने। राजनीति अस्थिर रहने, त्यसपछि हामी कति पटक प्रधानमन्त्री भएको भन्ने अर्थमा नेतृत्वको समीक्षा गर्ने, यो उचित तरिका हुन सक्दछ। त्यस अर्थमा म के भन्दछु भन्दाखेरि चाहिँ नेपालको राजनीतिमा जे समस्या छ त्यो समस्यामा प्रवेश गरेर समाधान खोज्न सक्नु पर्दछ। एउटा विषय मैले भन्दछु, आदरणीय प्रदीप गिरीका सन्दर्भका बारेमा चर्चा गर्दाखेरि मैले जति बेला प्रदीप गिरीजीलाई चिने, बीपी कोइरालासँग विद्रोह गरेको युवाका रूपमा चिने हो। बीपी कोइराला हामी नेपाली राजनीतिको टावरिङ पर्सनालिटीका रूपमा हेर्ने गर्दछौँ। बीपीसँग विद्रोह गर्ने युवाका रूपमा एक प्रकारले भन्ने भने हिम्मत र आँटका रूपमा बुझ्दा पनि भयो। अर्कोतिर त्यो विद्रोह त्यति बेला समय सान्दर्भिक थियो कि थिएन भन्ने कुराका रूपमा समीक्षा गर्दा पनि भयो। तर पनि उहाँ असाधारण रूपमा अध्ययनशील मान्छे, तार्किक मान्छे, विश्लेषकका रूपमा, विद्वानका रूपमा हामी मान्न सक्दछौँ। तर हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि राजनीतिमा संलग्न भएको मान्छेले आफ्नो क्षमतालाई समाजको परिवर्तनका लागि बदल्ने काम गर्यो भने त्यो राजनीतिज्ञ हुन्छ। विचारद्वारा मात्रै समाजलाई बदल्न खोज्यो भने त्यो चाहिँ एउटा विद्वान क्रान्तिकारी हुन्छ। राजनीतिज्ञका रूपमा समाजलाई बदल्ने कुराको अवसरलाई उसले प्रयोग गर्न खोजेन भने एक प्रकारले म के भन्दछु भन्दाखेरि भन्न सकिएला कार्ल मार्क्सहरूले पनि नेतृत्व गरेन, त्यो मौकै पाएन। त्यस अर्थमा सत्तामा संलग्न हुन नचाहने कुरा उहाँको चाहिँ महानता हो भन्ने अर्थमा लिने हो भने त राजनीतिको केही अर्थै छैन। उहाँको स्मृतिमा हामीले उहाँका बारेमा चर्चा गरिरहेका बेला सबै चिज चाहिँ राम्रै हुन् भन्ने प्रकारको विश्लेषण गर्न थाल्यौँ भने हामीले नयाँ पुस्तालाई सही बाटो देखाउन सक्दैनौँ। राजनीति भनेको समाजलाई बदल्ने माध्यम हो भने त्यसको नेतृत्वकर्ताहरू राजनीतिको केन्द्रीय भूमिकामा बस्न तयार हुनुपर्दछ, नत्र ऊ विचारक मात्रै हुन्छ। आन्दोलनकर्ता र परिवर्तनकर्ताका रूपमा चाहिँ उसले आफूलाई भूमिका निर्वाह गर्न सक्दैन भन्ने मलाई लाग्दछ। त्यस अर्थमा पनि हामीले परिस्थितिलाई बुझ्नु पर्दछ र अगाडि बढ्ने कोसिस गर्नुपर्दछ भन्ने म ठान्दछु। अर्कोतिर वर्षमानजीले थोरै आशंका गर्नुभयो 2वटा पार्टीको एकताका सन्दर्भका बारेमा, कतै अरू दलहरूलाई किनार लगाउन खोजिएको भन्ने अर्थमा। म के भन्दछु भन्दाखेरि को किनार लाग्दछ भन्ने कुरा त उसले अवलम्बन गरेका नीतिका आधारमा, कार्यकर्ताका आधारमा लोकतन्त्रमा जनताले किनारा लगाउँछ। कसैले भन्दैमा कोही किनारा लाग्दछ र? किनकि हामी लोकतन्त्रमा छौँ। जसले जनताको विश्वास जित्दछ तिनीहरू अगाडि बढ्दछन्, जसले विश्वास जित्न सक्दैन तिनीहरू पछाडि पर्दछन्। लोकतन्त्रको सुन्दरता र विशेषता भने त्यही हो। तर हामी कस्तो लोकतन्त्र निर्माण गर्ने, यो विषयमा त विमर्श गर्न सकिन्छ नि। कस्तो लोकतन्त्र निर्माण गर्ने भनेर भन्दाखेरि मैले एउटा प्रसङ्गमा भन्ने, नेपालको संविधानमा हामीले जे कुरा उल्लेख गरेका छौँ त्यो कुराका आधारमा अगाडि बढ्ने भने त
हामी हिँड्ने दुईवटा भन्दा तेस्रो विकल्प संविधानले दिएको छैन भने त्यस अर्थमा नेपालको राजनीति दुई धारमा ध्रुवीकृत हुनु अनिवार्य छ भने मैले संविधानको भाषा बोले अर्थात् संविधानले के भन्दछ भन्दाखेरि हाम्रो प्रस्तावनाले लोकतान्त्रिक विधिबाट समाजवाद उन्मुख हुने कर्तव्यका रूपमा राज्यलाई परिभाषित गर्दछ। समाजवाद उन्मुख हुने बाटो दुनियाँमा अभ्यासमा कति छन्? दुई प्रकारका बाटाहरू छन्, एउटा प्रजातान्त्रिक समाजवाद, अर्को वैज्ञानिक समाजवाद। योभन्दा अर्को समाजवाद सम्बन्धी विमर्श भएको हामी सुन्ने गर्दछौँ र त्यस अर्थमा प्रजातान्त्रिक समाजवाद आजको नेपाली कांग्रेसले प्रजातान्त्रिक समाजवादलाई सही ढङ्गले बोक्न सकेका छ कि छैन नेपाली कांग्रेसभित्र विमर्श गर्न सकिएला। एउटा बाटो त्यही हो प्रजातान्त्रिक समाजवादको बाटो, अर्को बाटो वैज्ञानिक समाजवादको बाटो जसलाई हामी जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने नेपाली विशेषताको समाजवाद भनेर परिभाषित गर्न खोजेका छौँ। अर्थात् वैज्ञानिक समाजवादका सन्दर्भमा नेपालमा धेरै राजनीतिक दलहरू हुन सक्दछन्, तर एउटै बाटो हिँड्नका लागि धेरै दलहरूको आवश्यकता पर्दछ। त्यस अर्थमा ध्रुवीकरण जरुरी छ है। ध्रुवीकरण जरुरी छ है भन्ने कुराको अर्थ चाहिँ साना दलहरूको अस्तित्व नामेट गर्न खोज्यो भन्ने कुरा हुन्छ र? सवाल के हो त भन्दाखेरि आदरणीय शेरबहादुर देउवाजी 5 पटक प्रधानमन्त्री हुनुभयो भनेर चाहिँ कति पटक भन्ने व्यङ्ग्य कहाँबाट जन्मियो त भनेर भन्दाखेरि राजनीतिक अस्थिरताबाट जन्मियो, यही होइन र? यदि राजनीतिक स्थायित्वका आधार हामीले निर्माण गर्न खोजेको भए 5 पटक प्रधानमन्त्री हुने अवसर उहाँको उमेरले पनि दिने थिएन। एउटा कार्यकालमा 5 वर्ष प्रधानमन्त्री भएको भए 5 पटक प्रधानमन्त्री हुँदाखेरि 25 वर्ष प्रधानमन्त्री हुनु पर्थ्यो, त्यो सम्भव थियो र? त्यस अर्थमा हाम्रो नेपालको चुनौती के हो त भन्दाखेरि राजनीतिक अस्थिरता हो भन्ने कुरालाई बुझ्ने हो भने स्थायित्वको आधार के हो त भन्दाखेरि अब नेपालको राजनीतिलाई चुनावका समयको गठबन्धन होइन, नीतिका आधारमा जनमतलाई ध्रुवीकरण गर्ने राजनीतितर्फ जानुपर्दछ र स्थायित्वको आधार खोज्नु पर्दछ। नेपाली कांग्रेसका समर्थकहरूले नेपाली कांग्रेसको चुनाव चिन्हमा भोट हाल्न नपाउने परिस्थिति अन्त्य हुनुपर्दछ। नेकपा एमालेका नेता कार्यकर्ता र समर्थकहरूले नेकपा एमालेको चुनाव चिन्हमा भोट हाल्न नपाउने परिस्थिति अन्त्य हुनुपर्दछ, तब मात्रै राजनीति सही बाटोमा जान सक्दछ। त्यस अर्थमा विचारको ध्रुवीकरण चुनावका माध्यमबाट हुने गर्दछ, निर्वाचनका माध्यमबाट हुने गर्दछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोज्ने हो भने यसलाई सकारात्मक रूपमा लिनुपर्दछ भन्ने मलाई लाग्दछ। यदि हामीले आदरणीय प्रदीप गिरीले लोकतन्त्रको मूल्यको कुराकानी गरिरहँदाखेरि आज सत्तामा विसङ्गति विकृतिहरू किन जन्मिन्छन् भनेर भन्दाखेरि राजनीतिक दलहरू बलिया नभएका कारणले। एउटा राजनीतिक दलले सरकार बनाउनु पर्यो भने आधी दर्जन राजनीतिक दलहरूलाई विश्वासमा लिनुपर्ने बाध्यताका कारणले गर्दाखेरि राजनीति सही बाटोमा अगाडि बढ्न सकेका छैन। त्यस अर्थमा राजनीतिलाई सही बाटोमा अगाडि बढाउने हो भने विचारका आधारको राजनीतिक ध्रुवीकरण आजको आवश्यकता हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा अहिले नेकपा एमाले र नेपाली कांग्रेसले 7 बुँदे सहमतिका माध्यमबाट स्थायित्वको आधार खोजी गर्ने जुन कुरा गरेका छन् यसलाई नेपाली राजनीतिले अत्यन्त सकारात्मक रूपमा लिनुपर्दछ भन्ने म ठान्दछु। यसलाई टीका टिप्पणी गर्ने विषयका रूपमा हेर्नु हुँदैन, सकारात्मक रूपमा हेर्नुपर्दछ। त्यसमाथि लोकतन्त्र जहिलेसुकै जनमत प्राप्त गरेका दलहरूको विश्वासमा चल्ने बनाउन सक्नुपर्दछ। साना दलहरूले ठुला दलहरूमाथि शासन गर्ने लोकतन्त्र माथि जनताको विश्वास टुट्दछ। जसले ज्यादा जनताको विश्वास जित्दछ त्यसको नेतृत्वमा सहकार्यका लागि नेपालका राजनीतिक दलहरू तयार हुनुपर्दछ। यदि एउटै दलको बहुमत प्राप्त हुन सकेन भने के हामी त्यसो गर्न सक्दछौँ? आजको समस्या के हो त भन्दाखेरि
यदि कुनै दल विशेषको ठुला दलहरूको बहुमत आएन भने साना दलहरूले ठुला दलहरूका बीचमा फाटो ल्याएर चाहिँ आफूलाई टाउकोमा राख्ने खालको राजनीतिका कारणले नेपालको राजनीतिप्रति अनास्था र अविश्वास पैदा भएको हो भन्ने कुराको सत्यलाई पनि बुझ्नुपर्दछ। त्यस अर्थमा राजनीतिलाई सही बाटोमा लैजाने हो भने साना ठुला सबै दलहरूले मूल्यको राजनीति, निष्ठाको राजनीतिमा जोड दिनुपर्दछ। आज हामी जुन हिसाबले मूल्यको राजनीतिको, निष्ठाको राजनीतिको, नैतिकताको कुराकानी गर्दैछौँ, यो चिजहरूमा हेर्नुपर्दछ। हामी जुन बाटोमा हिँड्न खोजिरहेका छौँ त्यो बाटोभित्र निष्ठा, त्यो बाटोभित्रको नैतिकता, त्यो बाटोभित्रको मूल्यको कुरा अन्यत्र अन्यत्र खोजेर हुँदैन नि त। जे काममा हामी हिँडेका छौँ त्यो कामभित्र हेर्नुपर्दछ भन्ने म ठान्दछु। र कुनै पनि चिज, मान्यताहरू समय सापेक्ष हुन्छन् भन्ने कुरालाई बुझ्नुपर्दछ। म के ठान्दिनँ भनेर भन्दाखेरि आज जुन प्रकारको सूचना र प्रविधिको विकास भएको छ यसले हाम्रो विचारधारा आधारित राजनीतिको औचित्य सकियो भन्ने प्रकारको निष्कर्ष निकाल्ने होइन। विचारधारा आधारित राजनीतिलाई आजको विज्ञान प्रविधिको विकाससँग जोडेर नयाँ सन्दर्भमा रूपान्तरण गर्ने सामर्थ्य राख्नुपर्दछ। त्यस अर्थमा हामी प्रदीप गिरीको सम्झना गरिरहँदाखेरि नयाँ प्रदीप गिरीहरू जन्मने हिम्मत गर्नुपर्दछ। उहाँ महान हुनुहुन्थ्यो भनेर मात्रै समाजले उपलब्धि हासिल गर्न सक्दैन। उहाँबाट सिक्ने, उहाँका आदर्शहरूको अनुसरण गर्ने र त्यसलाई पछ्याउन सक्ने, त्यो पनि आजको सन्दर्भमा, हिजोको सन्दर्भमा होइन। राजनीतिमा के हुन्छ भन्दाखेरि नयाँ चुनौतीहरूको समाधान पुराना कुराहरूबाट हुन सक्दैन भनेर विश्वास गरिन्छ। त्यस अर्थमा समस्या नयाँ हुने, समाधान पुरानो हुन सक्दैन। त्यस अर्थमा आजको राजनीतिक दलहरू र आजका नेताहरूले त्यो परिप्रेक्ष्यमा आफूलाई उभ्याउन कोसिस गर्नुपर्दछ। त्यस अर्थमा हामी प्रदीप गिरीमाथि सम्मान गर्दछौँ भने आजको निष्ठा, आजको नैतिकता, आजको मूल्य पद्धति स्थापित गर्ने कुरामा जानुपर्दछ। यी कुराहरू समय सापेक्ष हुन्छन् भन्ने कुरालाई बुझ्नुपर्दछ। यही कुरा म तपाईँहरूको बिचमा राखेर यो आयोजनाका लागि स्कुल अफ डेमोक्रेसीलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै हाम्रो आदरणीय देवबाजी भएका ठाउँमा धेरै लामो बोल्नु उचित हुँदैन भन्ने लागेर म छोट्याउँदैछु। धन्यवाद।